आज म तपाईहरुसँग फेरि एकपल्ट एकदमै मिठो मासुको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। ल यो मासुको अचारलाई तपाईहरुले 3 देखि 6 महिनासम्म राम्रोसँगले राखेर खानु सक्नुहुनेछ। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मन पर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। यो मिठो अचार बनाउनको लागि मैले यहाँनिर कुकरमा 1 कप पानी राखे र त्यो पानीमा मैले अलिकति हर्दी पनि एड गरे, थोरै नुन पनि राखे। अब मैले यहाँनिर राम्रोसँगले धोएर सुँगुरको मासु राख्दैछु। तपाईहरुले यो अचार बनाउनको लागि तपाईहरुको फेभरेट कुनै पनि मासु एड गर्न सक्नुहुन्छ कुखुराको बाहेक। बोइल गरेको कुखुराको मासुको अचार चाहिँ साह्रै मिठो बनिँदैन। कुकरको ढकना लगाएर 1 सिटी लाग्न दिने। एक सिटी लागिसकेपछि ग्यासलाई रिलिज गरेर ढकना खोल्ने। अब मासुमा रहेको पानीलाई ग्यासको फ्लेम हाई गरेर कभर नगरिकिन त्यतिकै उमालेर सुकाउने। मासुमा पानी सुकिसकेको छ। अब यो मासुलाई एउटा प्लेटमा निकालेर सेलाउनको लागि साइडमा राखिदिने। मैले बोइल गरेको मासु सबै यहाँनिर प्लेटमा निकालेर राखिसकेको छु र सेलिसकेपछि यसरी तपाईहरुले आफुलाई मनपर्ने साइजमा काटेर राख्न सक्नुहुनेछ, तर साह्रै पातुलो चाहिँ नकाट्नु होला। अचारको लागि मसलामा मैले ठूलो चम्चाको 1 चम्चा जिरा लिए। जिरा सँगसँगै ठूलो चम्चाको 1 चम्चा सौंफ पनि, सानो चम्चाको 1 चम्चा टिम्बुर, सानो चम्चाको 1 चम्चा मेथी दाना, त्यसै गरेर यहाँनिर 3टा स्टार एनिस र एउटा जायफल पनि लिएको छु। त्यसै गरेर यहाँनिर सुक्खा खुर्सानी पनि लिएको छु। तपाईहरुलाई पिरो कतिको मन पर्छ त्यही अनुसार राख्नु होला। 4 वटा तेजपत्ता पनि लिएको छु। सँगसँगै यहाँनिर 2 इन्च जत्रो अदुवालाई चाहिँ यसरी मसिनो गरेर काटेको छु र एउटा ठूलो लसुनलाई पनि यसरी काटेर राखेको छु। खोर्सानीलाई चाहिँ यो तयार गरेको मसलामा मैले राखे र अब यी सबै मसला र यो खोर्सानीलाई चाहिँ म भुट्न गइरहेको छु। मसलालाई भुट्नको लागि प्यानलाई राम्रोसँगले तताएर यी सबै मसला राख्ने। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ कलर पर्फेक्टली चेन्ज भएर आएको छ र यो मसला अब चाहिँ राम्रोसँगले भुटिसकेको छ। ग्यासलाई अफ गरेर मसलालाई राम्रोसँगले सेलाउन दिने। यसरी भुटेको मसला पिस्नु एकदमै सजिलो हुन्छ, त्यही भएर तपाईहरुले सिलौटो पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईहरुले मिक्सर ग्राइन्डर पनि युज गर्न सक्नुहुन्छ। र यो मसला मासुको अचारको लागि बनाउँदाखेरि एकदमै फाइन पाउडर बनाउनु पर्दैन। अचारको लागि मसला पनि रेडी भयो। मासुलाई फ्राई गर्नको लागि कराई राम्रोसँगले तताएर त्यसमा 250 ml तोरीको तेल राखे। तेललाई राम्रोसँगले तताइसकेपछि यो स्टार एनिस र तेजपत्ता राख्दैछु। सँगसँगै यो काटेको मासु पनि मैले एड गरे।
यो मासुलाई पर्फेक्टली फ्राई गर्नु तपाईहरुलाई 10 देखि 15 मिनेट लाग्न सक्छ र मासुबाट एकदमै मोइस्चर पनि ड्राई हुनु जरुरी छ र मासु फ्राई भइसकेपछि त्यसमा मैले यो अदुवा र लसुन पनि राखेर अदुवा लसुनलाई पनि त्यसरी नै फ्राई गर्न गइरहेको छु। र तपाईले यहाँ भिडियोमा देख्न सक्नुहुनेछ अदुवा र लसुनको पनि कलर चेन्ज हुन थालिसकेको छ। यो पनि पर्फेक्टली फ्राई भइसकेको छ। मासु अनि अदुवा र लसुन राम्रोसँगले फ्राई भइसकेपछि त्यसमा मैले थोरै हर्दी एड गरे। सँगसँगै स्वाद अनुसार नुन पनि राखे। त्यसै गरेर पिसेर रेडी गरेको मसाला पनि एड गरे। अब यी राखेको सामग्रीहरूलाई राम्रोसँगले चलाएर मिक्स गर्ने। मसला मिक्स भइसकेपछि ठूलो चम्चाको 1 चम्चा मैले कलरको लागि धुलो खोर्सानी पनि एड गरे। यसलाई पनि राम्रोसँगले चलाइसकेपछि त्यसमा मैले 60 ml भेनिगर राखे। भेनिगरले चाहिँ तपाईहरुको अचारलाई लामो समयसम्म प्रिजर्भ गरेर राख्नमा मद्दत गर्छ। सँगसँगै ठूलो चम्चाको 1 चम्चा चिनी पनि एड गरे। चिनीले पनि अचारलाई प्रिजर्भ गर्नमा मद्दत गर्छ। यदि सामग्री राखिसकेपछि 2 देखि 3 मिनेट यसरी चलाउँदै पकाउने। ग्यासलाई अफ गरेर अचारलाई हल्का सेलाउन दिने। अन्तमा यो आधा जायफललाई ग्रेट गरेर मैले यहाँनिर राख्दैछु र जायफल राखिसकेपछि राम्रोसँगले एकपल्ट चलाएर यसलाई कम्प्लिटली चिसो हुनको लागि त्यतिकै छोडिदिने। र अचार बोतलमा तपाईहरुले राख्दाखेरि यो यहाँ भएको तेलहरु सबै अचारमा हालेर राख्नुभयो र अचार तपाईहरुको राम्रोसँगले तेलमा डुबेको छ भने पनि लामो समयसम्म तपाईहरुको अचार बस्न सक्छ। अचार राख्नको लागि मैले यो ग्लासको जार लिएको छु र यो जारलाई एकपल्ट किचन टावलले राम्रोसँगले ड्राई गरेर मात्र अचारलाई राख्नुहोला। र कस्तो लाग्यो आजको मेरो यो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है। अनि यदि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुस्। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस्। थ्यांक यू, बाइ बाइ।